पेट्रोलियम पदार्थको उत्पादन बढाउन साउदी तयार भएन, अझै मूल्य बढ्ने सङ्केत। काठमाडौँमा 3 मतपेटिकाको गणना बाँकी, बालेन र सुनिताको जित सुनिश्चित। रञ्जन कोइरालाको सजाय घटाउने फैसला उल्टियो, 20 वर्ष नै जेल बस्नुपर्ने। आइतबार पनि राहदानी विभाग खुल्ने। नागढुङ्गा सुरुङ मार्गको म्याद थपियो, अर्को वर्ष असारभित्र निर्माण सक्ने। संसदमा झलनाथले भने धेरै बालेनहरू जन्मनेछन्, पार्टीहरू समाप्त हुनेछन्। भारतमा भन्दा नेपालमा महँगो बन्यो पेट्रोलियम पदार्थको मूल्य। मेयर राईद्वारा धरानलाई सफा र सुन्दर बनाउने अभियान सुरु। हवाई जहाजको टिकट पाउन पनि शक्ति केन्द्रको भर। बलात्कार आरोपमा इटहरी ब्लुमिङ लोटस इङ्ग्लिस स्कुलको तत्कालीन प्रिन्सिपल पक्राउ। राजधानीवासीलाई पानीको अभाव हुन नदिन योजना बन्दैछ, मन्त्री चौधरी। ठगी आरोपमा नेपालमै भारतीय प्रहरीको अपरेसन, नेपाल प्रहरी बेखबर। एयरपोर्ट भ्रष्टाचारको अड्डा बनेको छ झलनाथ खनाल। भारतमा पनि महँगीको चपेटामा सेवानिवृत्तहरू बचत झिक्न थाले, खानाको मात्रा पनि घटाए। नेप्से परिसूचकको उकालो यात्रा जारी। पूर्व अध्यक्ष थापाले इन्फा अध्यक्ष शेर्पामाथि कारबाहीको माग राख्दै राखेपमा बुझाए पत्र। र पूर्वी भारतमा नक्कली मदिरा सेवनबाट 13 जनाको मृत्यु लगायतका महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग। श्रीमतीको हत्या गरेर जेल परेका सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालाको सजाय घटाउने गरी निलम्बित प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराले गरेको फैसला सर्वोच्चले उल्टाएको छ। सर्वोच्चको पूर्ण इजलासले प्रधान न्यायाधीश राणा र न्यायाधीश तेजबहादुर केसीको इजलासले कोइरालाको जन्मकैदलाई घटाएर 8 वर्ष कायम गरिदिएको थियो। जिल्ला र उच्च अदालतबाट जन्मकैदको सजाय पाए पनि सर्वोच्चबाट 11.5 वर्ष सजाय कटौती भएपछि 2077 साउन 8 मा दिल्ली बजार कारागारबाट बाहिरिँदै पूर्व डिआइजी रञ्जन कोइराला, बिहिबार कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की तथा न्यायाधीशहरू टङ्क मोक्तान र कुमार चुडालको इजलासले सो निर्णयलाई उल्टाएर 20 वर्ष नै कायम गरिदिएको सर्वोच्चका सहायक प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिएका छन्। डिआइजी कोइरालाले करिब 9 वर्ष पहिले पत्नी दिका ढकालको हत्या गरे शरीर टुक्रा टुक्रा पारेर सिस्टुङको जङ्गलमा जलाएको पुष्टि भएपछि कोइरालालाई जिल्ला र उच्च अदालतले 20 वर्ष कैद सजाय सुनाएका थिए। पत्नी हत्याको अपराध साबित भए पनि प्रधान न्यायाधीश समेतको इजलासले 12 वर्ष सजाय घटाइदिएपछि कोइराला जेलमुक्त भएका थिए। अब पेट्रोलियम पदार्थको मूल्यको प्रसङ्ग। भारतको तुलनामा नेपालमा पेट्रोलियम पदार्थको मूल्य नेपालमा महँगो बनेको छ। विगत लामो समयदेखि भारतको तुलनामा सस्तो मूल्य बिक्री वितरण भइरहेको पेट्रोलियमको मूल्य यति बेला भने महँगो बनेको छ। नेपाल आयल निगमका अनुसार भारतको रक्सौलको तुलनामा नेपालमा पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य महँगो रहेको छ। रक्सौलमा पेट्रोल प्रति लिटर 174.77 रुपियाँमा बिक्री भइरहेको छ भने जुन नेपालमा प्रति लिटर 180 रुपियाँ बिक्री मूल्य तोकिएको छ। नेपालमा भारतको तुलनामा पेट्रोलको मूल्य प्रति लिटर 5.23 रुपियाँ महँगो परेको छ। पहुँच बिना हवाई टिकट नपाइने हुँदा हुम्ला जान र आउन सर्वसाधारणले कष्ट भोग्दै आएका छन्। यातायातका अन्य साधनको सहज पहुँच हुम्लामा नभएकाले एउटा टिकटका लागि समेत शक्ति केन्द्र धाउन सर्वसाधारण बाध्य भएका छन्। त्यसमाथि पनि त्यहाँ निजी जहाज मात्रै सञ्चालन हुने गरेको छ। हाल हुम्लामा तारा र समिटले मात्र उडान गरिरहेका छन्। सीमित सिटका कारण हवाई यात्रा गर्न हरेक पटक पावर लगाउनु पर्ने बाध्यता रहेको हुम्लाका सञ्चारकर्मी नरजन तामाङले बताएका छन्। हुम्ला सडक सञ्जालले नछोएको जिल्ला हो। सुर्खेतबाट हुम्ला जान 10,000, हुम्लाबाट सुर्खेत आउँदा 7,000 रकम तिर्नु परेको यात्रुहरू बताउँदछन्। सरकारी स्वामित्वको नेपाल वायु सेवा निगमले उडान कम गर्दा यात्रुहरू मारमा परेका छन्। परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागले आइतबार पनि सेवाग्राहीलाई सेवा प्रदान गर्ने भएको छ। विभागले बिहिबार एक विज्ञप्ति जारी गर्दै उक्त जानकारी दिएको हो। सरकारले जेठ 1 गतेबाट हप्ताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय कार्यान्वयनमा ल्याएको थियो। हप्ताको 2 दिन सार्वजनिक बिदा दिँदा राहदानी लिन आउनेको चाप बढेपछि विभागले आइतबार पनि सेवा प्रदान गर्ने निर्णय गरेको हो। विभाग अनुसार आइतबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म सेवा प्रदान गरिने बताइएको छ। धादिङ सिस्ने खोलादेखि काठमाडौँ सन्तुगल जोड्ने
निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग आयोजनाको म्याद 86 दिन करिब 3 महिना थपिएको छ। कोभिडको पहिलो तथा दोस्रो लहरका कारण आयोजना निर्माणको कार्य पछाडि धकिलिएको भन्दै जापानी कम्पनी हाजमा आन्दो जेभीले म्याद थपको प्रस्ताव गरेको थियो। जापानी कम्पनी हाजमोले 416 दिन म्याद थप प्रस्ताव गरेको थियो, तर आयोजना कार्यालयले 86 दिन थप गर्ने भएको हो। लकडाउन अवधिमा काम हुन नसकेको दिन हिसाब गरेर म्याद थप गरिएको आयोजना प्रमुख नरेशमान साकेले बताएका छन्। यसको औपचारिक निर्माण 2076 कार्तिक 28 गतेदेखि थालिएको हो। साकेका अनुसार हालसम्म सुरुङ खन्ने काम 52% सकिएको छ। अन्य संरचना समेतको समग्र भौतिक प्रगति भने 36.5% पुगेको उनले बताएका छन्। आयोजनाको मुख्य सुरुङको लम्बाइ 2688 मिटर रहेको छ। हालसम्म 1200 मिटर भन्दा बढी काम सकिएको छ। इभ्याकुएसन सुरुङ 2557 मिटर खन्नु पर्नेमा 1419 मिटर काम भइसकेको छ। क्रस प्याकेज कुल 128 मिटर मध्ये 48 मिटर खनिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले संविधानले मार्गदर्शन गरे अनुसार भूमि सुधार योजना लागू गर्न अत्याधुनिक भूमि डाटा बैंकको व्यवस्थापन गर्नुपर्ने बताएका छन्। सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा सुरु भएको छलफलमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले भन्नुभयो, अन्यायपूर्ण भूसम्पत्ति वितरणलाई न्यायोचित वितरणमा रूपान्तरण गर्न पनि भूमि सुधार गर्न आवश्यक छ। खनालको भनाइ छ, उहाँले यी दुईवटा उद्देश्य प्राप्तिका लागि भूमि सुधार अनिवार्य रहेको जुन देश सरकारले गरे पनि हुने बताए अनिवार्य रहेको र त्यो जुन सरकारले गरे पनि हुने बताउनु भएको हो। यदि त्यसो नगरे मुलुकमा धेरै बालिनहरू जन्मिएर उनीहरूले राज्य गर्ने र राजनैतिक पार्टीहरू समाप्त भएर जाने चेतावनी दिनुभएको छ। यदि त्यो ढङ्गले अगाडि बढ्न सकेनौँ भने हामी इतिहासमा पछाडि छोडिँदै जान्छौँ र धेरै बालिनहरू जन्मनेछन्। बालिनहरूले राज्य गर्नेछन्। पोलिटिकलहरू पार्टीहरूको अस्तित्व र उपादेयता समाप्त हुनेछ, खनालको भनाइ छ। अब भारतीय प्रहरीको अपरेसन यस प्रसङ्ग। एमबीबीएस परीक्षामा उत्तीर्ण गराई भर्ना गरिदिन्छु भनेर भारतमै ठगी गरी नेपालमा लुकेर बसेका एक व्यक्तिलाई नेपालबाटै पक्राउ गरी हैदराबाद लगिएको भारतीय मिडियाले दाबी गरेका छन्। टाइम्स अफ इन्डियामा प्रकाशित एक समाचार अनुसार बिहार स्थायी घर भई नेपालमा पनि बसोबास गरिरहेका 30 वर्षीय अशोक शाहलाई नेपालबाटै पक्राउ गरी हैदराबाद लगिएको हो। अशोकले भारतको बेङ्गलोरमा रहेको केएमआइएस कलेजमा एमबीबीएस अध्ययनका लागि विशेष कोटा उपलब्ध गराइदिने भन्दै एक विद्यार्थीसँग 10,16,000 भारतीय रुपियाँ लिएको समाचारमा उल्लेख गरिएको छ। नेपाली भूमिमै आएर भारतीय नागरिक पक्राउ गरी लगेको बारे नेपाल प्रहरी भने बेखबर रहेको छ। नेपाल प्रहरीका प्रवक्ता एसएसपी विष्णु केसीले भारतीय नागरिक पक्राउ बारे कुनै जानकारी नभएको बताएका छन्। उनले भने भारतीय प्रहरी नै आएर नेपालबाट आरोपी पक्राउ परेको भन्ने बारे नेपाल प्रहरीलाई कुनै जानकारी छैन। नेपाल प्रहरी समातेर बुझाएको पनि होइन, किनभने कुनै देशसँग पनि हाम्रो सपुदर्गी सन्धि छैन। त्यसकारण कागजी प्रक्रिया पूरा गरेर पठाउने भन्ने नै भएन। उनीहरू कसरी नेपाल आए र कसरी लिएर गए भन्ने कुरा नेपाल प्रहरीको जानकारीमा छैन। 5 वर्ष अगाडि विद्यार्थीलाई बलात्कार गरेको अभियोगमा सुनसरी जिल्लाको इटहरी स्थित ब्लुमिङ लोटस इङ्ग्लिस स्कुलको तत्कालीन प्रिन्सिपल पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 36 वर्षीय राजकुमार खड्कालाई पक्राउ गरेको हो। सीआईबीका अनुसार काठमाडौँको टोखा नगरपालिका स्थित बानियाटारमा डेरामा बस्दै आएका खड्कालाई पक्राउ गरी सुनसरी प्रहरीमा बुझाउन लागि हो। धरान उपमहानगरपालिका 5 स्थित ब्लुमिङ लोटस इङ्ग्लिस स्कुलमा प्रिन्सिपल रहेका खड्कामाथि 2074 साल साउन 26 गते सोही उपमहानगरपालिका 13 स्थित एक गेस्ट हाउसमा लगेर आफ्नै विद्यार्थीलाई बलात्कार गरेको आरोप लागेको छ। जानकारी अनुसार उपचारका लागि अस्पताल लैजाने भन्दै गेस्ट हाउसमा लगेर उक्त विद्यार्थीलाई बलात्कार गरेका थिए। साथै पछि स्कुलबाट रेस्टिकेट गरिदिने भन्दै धम्काएर उनले 2 वर्षसम्म बलात्कार गरेको खड्कामाथि आरोप रहेको छ। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक उकालो लागेको छ। बिहिबार नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 8.03 अङ्कले उकालो लागेर 2239.60 मा पुगेको छ। त्यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.39 अङ्कले उकालो लागेर 436.47 मा पुगेको छ। कुल 222 कम्पनीका 23,24,665 किता शेयर 28,98,34,908 बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार कारोबारका आधारमा मेगा बैंक शीर्ष स्थानमा रहेको छ। सो बैंकको रु 5,42,14,462 बराबरको कारोबार भयो।
अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पालाई कारबाहीको माग गर्दै पूर्व अध्यक्ष गणेश थालले राष्ट्रिय खेलकुद परिषद राखेपमा पत्र बुझाएका छन्। उनले वर्तमान अध्यक्ष शेर्पाले आफू विरुद्ध चरित्र हत्या गर्ने उद्देश्यले लगाएको विभिन्न आरोपहरू र भ्रमहरूलाई खण्डन गरी सत्य तथ्य विषयहरू जनमानसमा प्रस्तुत गर्ने उद्देश्यले वैशाख 28 मा आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी गराएको पत्रमा उल्लेख गरेका छन्। थापाले पत्रमा लेखेका छन्, शेर्पा विरुद्ध एन्फा विधानको धारा 8 तथा फिफा कोड अफ इथिक्सको आर्टिकल 58 को बुँदा नम्बर 3 बमोजिम कारबाहीको माग गर्दै राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव टङ्कलाल घिसिङलाई पत्र बुझाएको छु। भारतको पूर्वी राज्य बिहारमा नक्कली मदिरा सेवनका कारण विगत 5 दिनमा झण्डै 3 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले बिहिबार बताएको छ। उक्त घटना दक्षिण बिहारको औरङ्गाबाद र गया जिल्लामा भएको बताइएको छ। बिहार राज्यका मुख्यमन्त्री नीतीश कुमारले रक्सीको बिक्री र उपभोगमा प्रतिबन्ध लगाएपछि विगत धेरै वर्षदेखि सुक्खा राज्यको रूपमा चर्चा गर्ने गरिएको छ। तर छिमेकी राज्यबाट खरिद गरी बिहारमा गोप्य रूपमा बिक्री वितरण गर्ने मदिरा माफियाको संलग्नता रहेको अवैध मदिराको कारोबार राज्यमा भइरहेको छ। मदनपुर र सलैया प्रहरी चौकीका प्रहरीले फोनमा घटनाको अनुसन्धान भइरहेको बताए पनि अहिलेसम्म मृत्यु हुनेको एकिन सङ्ख्या भने बताउन अस्वीकार गरेका छन्। धेरैजसो पीडितहरूले बान्ता हुने, पेट दुख्ने र कम दृश्यान्तको अनुभव भइरहेको बताएका छन्। छिमेकी राज्य झारखण्डबाट लिएको मदिरा मदनपुर, सलैया र गया जिल्लाको आम्स क्षेत्रमा बिक्री गरिएको जी न्युजले उल्लेख गरेको छ। अब अन्तिममा मेयर हर्कराज साम्पाङको प्रसङ्ग। निर्वाचित भए लगतै धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईले नगरलाई सफा र सुन्दर बनाउने अभियान सुरु गर्नु भएको छ। धरानलाई सफा र सुन्दर राख्ने अभियान सुरु गरेका राई आफै झाडु लिएर सडक सरसफाइमा जुट्नु भएको हो। धरानमा मुसलधारे वर्षा रोकिने बित्तिकै मेयर राईले धरानको मुख्य बजार रहेको भानुचोक र बस पार्क क्षेत्रमा सरसफाई अभियान सञ्चालन गर्नुभयो। मेयर आफै झाडु लिएर बजार सरसफाइमा निस्किएपछि उपमहानगरपालिकाका सफाई कर्मचारी, नगर प्रहरी, स्थानीय बासिन्दा र विभिन्न संस्थाका प्रतिनिधि, बैंक कर्मचारीहरूले साथ दिएका छन्। सधैँ सफा र सुन्दर सहरको पुरस्कार पाउने धरान पछिल्लो समय दुर्गन्ध फैलिएकाले धरानलाई सुन्दर र सफा राख्न आफूले सरसफाई अभियान सञ्चालन गरेको राईको भनाइ छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।